अनुमोदन गर्न सत्ता गठबन्धनका शीर्ष नेताहरू सहमत सत्तारूढ़ गठबन्धन बीच भएको सहमतिको विषयमा निर्णय गर्न मन्त्री परिषद बैठक बस्दै निर्वाचन आयोगले दल दर्ताका लागि दिएको समय आज सकिँदै चौसठीवटा पार्टीद्वारा दल दर्ता ग्रान्डसँग वार्ताका लागि रुसले गरेको प्रस्ताव राष्ट्रपति जलेस्कीद्वारा अस्वीकार र ललितपुर मेयर महिला टी ट्वेन्टी च्याम्पियनसिप प्रतियोगितामा प्रदेश एकको सान्तवना जित लुम्बिनी प्रदेशद्वारा नेपाल एपिएफ क्लब सामु पैंतालिस रनको सामान्य लक्ष्य प्रस्तुत नमस्कार कान्तिपुर डायरीका साथमा समाचार अब विस्तारमा सत्ता गठबन्धनका शीर्ष नेताहरू एमसिसी अनुमोदन गर्न सहमत भएका छन् प्रधानमन्त्री शेरबहादुर देववाको सरकारी निवास बाल्वाटारमा आज बिहान बसेको बैठकमा सत्ता गठबन्धनमा एमसिसी अनुमोदन गर्ने विषयमा औपचारिक निर्णय भएको हो बैठकको निर्णयबारे जानकारी दिँदै काङ्ग्रेस नेता रामचन्द्र पौडेल अमेरिकी सहयोग मिलेनियम चैलेंज कंपैक्ट लाई व्याख्यात्मक घोषणा सहित संसद पारित करना हमी सब सहमत होने निर्णय रहो बैठकमा प्रधानमन्त्री देउवा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेकपा एकीकृत एक समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल नेपाली कङ्ग्रेसका तर्फबाट वरिष्ठ नेता रामचन्द्र पौडेल कृष्ण प्रसाद सिटौला महामन्त्री गगन थापा उपसभापति पूर्ण बहादुर खड्का जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायत सहभागी थिए सत्ता साझदा दलहरू आन्तरिक गठबन्धन र एमसिसी सम्झौता दुवै जगाउने सहमतिमा पुगेका हुन् माओवादी र एकीकृत समाजवादीले सम्झौताका केही बुदामा राखे बुदामा राखिएका प्रश्नमा व्याख्यात्मक घोषणासहित संसदबाट पारित गर्न सहमत भएका हुन् व्याख्यात्मक टिप्पणीका साथ एमसिसी सम्झौतासँगै अट्याच गरेर संसदमा प्रस्तुत हुने नेता पौडेलले जानकारी दिनुभयो संविधान नवोपरि विशुद्ध आर्थिक सहयोग हम को रूप में मैं इस हम मुख्य कुरा यही कुरा कर सदन में चाह प्रश्न सरकार लेवाब सहित जो व्याख्यात्मक टिप्पणी को साथ ही प्रस्ताव लाई संग संग एटैच कर प्रस्तुत कर सदन ले प्रमुख प्रतिपक्षी दल एमसिसी सम्झौतामा बाँधिएको भन्दै सकारात्मक हुने उनको उहाँको दावी थियो सरकारले सम्झौतामा रहेको अस्पष्टतालाई प्रष्ट बनाएर अगाडि बढ्ने उहाँको भनाइ थियो नेता पौडेलले संसद बैठकबाट एमसिसी आजै अनुमोदन हुने बताउनुभयो एमसिसी सम्झौता संसदबाट अनुमोदन गर्ने विषयमा सत्तारूढ़ गठबन्धन बीच भएको सहमतिको विषयमा निर्णय गर्न मन्त्री परिषदको बैठक बस्दैछ एमसिसी संसदबाट अनुमोदन गर्ने विषयमा सत्ता गठबन्धन बीच भएको सहमतिबारे निर्णय गर्नका लागि प्रतिनिधि सभा बैठक अघि मन्त्री परिषदको बैठक बस्न लागेको हो मन्त्री परिषद बैठक तीन बजे बस्ने भनिए पनि ठाउँ नथोकिएको एक मन्त्रीले जानकारी दिए बिहान बसेको सत्तारूढ गठबन्धनको बैठकमा व्याख्यात्मक टिप्पणी सहित सम्झौता अनुमोदन गर्ने निर्णय गरेको थियो सो टिप्पणी मन्त्री परिषदबाट पारित गर्ने सरकारको तयारी छ छ प्रतिनिधि सभाको बैठक निर्धारित केही ढिलो गरी हुने भएको दिउँसो बजेका लागि बोलाइएको बैठक निर्धारित समय भन्दा केही ढिलाइ हुने भएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो सत्ता गठबन्धनका दलहरू एमसिसी अनुमोदनको व्याख्यात्मक प्रस्ताव लगायत प्रक्रिया मिलाउन व्यस्त भएकाले आजको बैठक निर्धारित समय भन्दा केही ढिलो हुने उहाँको भनाइ छ स्थानीय तह निर्वाचनमा भाग लिनका लागि निर्वाचन आयोगले दिएको दल दर्ताको समयावधि आज सकिँदैछ आगामी वैशाख तीस गते हुने स्थानीय तहको निर्वाचनमा भाग लिन चाहनेले राजनैतिक दलहरूलाई आयोगले गत पुस पन्ध्र गतिबाट दल दर्ताका लागि आह्वान गरेको थियो हिजो अपरान्नसम्म चौसठीवटा दल दर्ता भएको निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अरियालले जानकारी दिनुभयो दल दर्ताका लागि आज अपरान्हसम्मको समय रहेको छ आवश्यक मापदण्ड र कागजात पुगेका दलहरूलाई स्वीकृति दिइने सहायक प्रवक्ता अरियालले बताउनुभयो सङ्घीय चुनावमा प्रत्यक्षतर्फ कम्तीमा एक सिट तथा समानुपातिकतर्फ कुल मतको तिन प्रतिशत भोट प्राप्त गर्ने दल राष्ट्रिय हुने प्रावधान छ दल दर्तापछि सात सय त्रिपन्न स्थानीय तहका लागि निर्वाचन अधिकृतले छनौट गरी चैत दोस्रो सातासम्म नामावली सार्वजनिक गर्ने आयोगको तयारी छ सोही समयसम्म अन्तिम मतदाता नामावली प्रकाशन गरिने पनि आयोगका सहायक प्रवक्ता अरियालले जानकारी दिनुभयो रुस युक्रेन द्वन्द प्रभावित नेपालीको उद्धार र सहयोगका लागि उच्चस्तरीय समिति गठन गरिएको छ जर्मनी स्थित नेपाली दूतावास र गैरावासीय नेपाली संघको सहकार्य र समन्वयमा काम गर्ने गरी समिति गठन गरिएको हो जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्काको अध्यक्षतामा गठित समितिमा गैरावासीय नेपाली संघका उपाध्यक्ष डाक्टर बद्रिकेसीले बद्री केसीको समय जग्गत्वमा उद्धारका काम अघि बढाइसकिएको बताइएको छ उपाध्यक्ष डाक्टर केसीले द्वन्दग्रस्त युक्रेनबाट नेपालीको उद्धार प्रक्रिया शुरू भइसकेको जानकारी दिनुभयो उहाँले युक्रेनसँगको सीमा क्षेत्रमा एक दर्जनभन्दा बढी एनआरएनए का स्वयंसेवक परिचालन गरिसकिएको बताउनु भयो डाक्टर केसीका अनुसार उच्च स्तरीय समिति मार्फत नेपाल फर्किन चाहनेहरूका लागि हवाई टिकटको लागि समन्वय गर्ने सीमा क्षेत्रमा आएका नेपालीलाई खान बस्नको व्यवस्था गर्ने कानुनी परामर्शका लागि एनआरएनए राष्ट्रिय समय समन्वय समिति परिचालन गर्ने उद्धारको लागि स्थानीय रूपमा संयन्त्र गठन गर्ने आर्थिक सङ्कलन गर्ने लगायतका कामहरू अघि बढाइएको उहाँले जानकारी दिनुभयो युक्रेनको द्वन्द्व प्रभावित नेपालीहरूलाई पोल्याण्ड हङ्गेरी रोमानिया मालडाभा र स्लोभाकियाको सीमा मार्फत उद्धार गर्न थालिएको हो यसैबीच जर्मनीका लागि नेपाली राजदूत राम काजी खड्काले युक्रेनमा रहेका नेपालीको तथ्याङ्क सङ्कलन र सम्पर्कमा आएकाहरूको उद्धार भइरहेको जानकारी दिनुभएको छ द्वन्द्वबाट प्रभावित करिब चार सयजना नेपालीहरू दूतावास र एनआरएनए को सम्पर्कमा आएको जानकारी दिँदै उहाँले उनीहरूको सहयोगका लागि समन्वय भइरहेको बताउनुभयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री रामकुमार श्रेष्ठ विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ अख्तियारले चार करोड प पैँतालिस लाख सत्ताइस हजार छ सय अडसठी रुपियाँ बिगो माग गर्दै श्रेष्ठ विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो पूर्व सचिव समेत रहेका श्रेष्ठ दुई सालमा बनेको तत्कालीन खेलाराज रेग्मी नेतृत्वको चुनावी सरकारमा मन्त्री थिए सार्वजनिक सेवा प्रवेश गरे यता अकुत सम्पत्ति आर्जन गरेको अभियोग श्रेष्ठमाथि छ अडसट्ठी लाख पचास हजार नौ सय त्रिपन्न रुपैयाँ ब्याङ्क ब्यालेन्स देखिएकाले सो रकम जफत गर्न र बापतको बाँकी रकम श्रेष्ठको जायजथाबाट असुल उप गर्न अख्तियारले माग दावी गरेको छ बागमती प्रदेशसभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ आजका लागि तय भएको बैठक अनिश्चितकालका लागि स्थगित भएको प्रदेशसभा सचिवालयले जनाएको छ विशेष कारणवश बैठक स्थगित गर्नुपरेको प्रदेशसभा सचिवालयले बताएको छ लामो समयदेखि अवरुद्ध हुँदै आएको प्रदेशसभा बैठक फागुन चार गते बसेको सर्वदलीय बैठकमा सहमति जुटेपछि आजका लागि तय भएको थियो नेपाली कङ्ग्रेसको विभिन्न जिल्लामा जारी अधिवेशन एमसिसीका कारण देशमा देखा परेको दलहरूबीचको ध्रुवीकरण लगायतका कारण बैठक स्थगित भएको हुन सक्ने जनाइएको छ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वर्तमान सरकारले मन्त्रीमण्डल ठूलो आकारमा विस्तार गरेको अघिल्ला सरकारले गरेका राम्रा योजनाहरू कटौती गरेको लगायतका विषयमा औचित्य पुष्टिको माग गर्दै पौष आठ गतिदेखि अवरुद्धको चौध महाधिवेशन अन्तर्गत बाँकी सोह्र मध्ये छ जिल्लाको अधिवेशन हुँदैछ नेतृत्वका लागि आज पर्सा सिन्धुली मकवानपुर कैलाली महोत्तरी र बाँकीमा

भने राजस्व बाँडफाड नहुँदा स्वास्थ्य कर्मीहरूलाई जोखिम भत्ता उपलब्ध गराउन नसकिएको बताएको छ नेपालगञ्ज उपमहानगरपालिकाले स्वास्थ्य कर्मीहरूलाई कोविड नाइन्टिनको व्यवस्थामा खटिए बापतको जोखिम भत्ता अघिल्लो वर्षको भुक्तानी समेत गरी पच्चिस लाख रुपियाँ विनियोजन गरिसकेको भए पनि सो रकम स्वास्थ्य कर्मीले अझै पाउन नसकेको हाम्रा सहकर्मीले जनाएका छन् कान्तिपुर डायरीमा अब अब ब्रेकको अन्तर्राष्ट्रिय समाचार रुसले युक्रेनसँग वार्ता गरेको प्रस्ताव राष्ट्रपति भेलु दि मिर जलन्स्कीले अस्वीकार गर्नुभएको छ रुसले वार्ताका लागि बेलारूसको मिन्स्कमा आफ्नो प्रतिनिधि मण्डल पठाए पनि मिन्स्कको भूभागबाट निरन्तर आक्रमण भइरहेकाले वार्ताका लागि उपयुक्त वातावरण नभएको भन्दै जलन्सकीले वार्तामा बस्न अस्वीकार गर्नुभएको हो मिन्स बाहेक अन्य सहरलाई वार्तास्थलका रूपमा प्रयोग गर्न उहाँले आग्रह गर्नुभएको छ आफूहरू शान्तिपूर्ण वार्तामा बस्न तयार रहे पनि वार्तास्थल सुरक्षित हुनुपर्ने युक्रेनको माग छ यस्तै युक्रेनले दक्षिणी सहर नोभा काखोमका रुसले नियन्त्रणमा लिएको युक्रेन सञ्चार माध्यमले बताएका छन् यसैबीच रुसले गरेको आक्रमणका कारण युक्रेनमा पचास लाखभन्दा बढी नागरिक शरणार्थी हुन सक्ने संयुक्त राष्ट्रसङ्घले जनाएको छ आक्रमण जारी रहँदा एक लाख साठी हजार युक्रेनी नागरिक विस्थापित भएका छन् दसौँ हजार युक्रेनी छिमेकी मुलुक प्रवेशका लागि सीमा क्षेत्रमा पुगेका छन् तिन दिनको अवधिमा एक लाख पन्ध्र हजार युक्रेनी पोल्यान्ड प्रवेश गरेको बिबिसीले उल्लेख गरेको छ सीमामा पुग्ने अधिकांश महिला तथा बालबालिका छन् यसैबीच अमेरिका क्यानाडा र बेलायत समेत आबद्ध पश्चिमा देशहरूको गठबन्धनले रुसी ब्याङ्कलाई अन्तर ब्याङ्किङ कारोबार प्रणालीबाट अलग गर्ने गरेका छन् यसैबीच भारतले युद्धग्रस्त युक्रेनबाट आफ्ना दुई सय उन्नाइसजना विद्यार्थीलाई उद्धार गरी हिजो स्वदेश फर्काएको छ युक्रेनको सीमावर्ती देश रोमानिया हुँदै भारतले आफ्ना विद्यार्थीहरूको उद्धार गरेको हो यसअघि युद्ध प्रारम्भ हुनुभन्दा अघिल्लो दिन सिधा युक्रेनबाटै दुई सय बयालिसजना विद्यार्थीलाई उद्धार गरिएको थियो युक्रेनमा बिस हजारको संख्यामा भारतीय विद्यार्थी रहेको आकलन छ युक्रेनमा फँसेका विद्यार्थीहरूलाई भारतले पोल्यान्ड रोमानियाको सीमामा विभिन्न यातायातको प्रयोग गरेर ल्याइरहेको बता भारतीय विदेश मन्त्रालयले सबै भारतीयको उद्धारका लागि पुरा शक्तिका साथ आफ्ना एजेन्सीहरूले काम गरिरहेको जनाएको छ भारतले युक्रेनबाट आफ्ना नागरिकको उद्धार कार्यलाई अपरेसन गङ्गा नाम दिएको छ एपिएफ क्लब अपराजित रहँदै ललितपुर मेयर महिला टी ट्वेन्टी च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ कृतिपुरस्थित रिवी क्रिकेट मैदानमा लिग चरणको अन्तिम खेलमा एपिएफले लुम्बिनी प्रदेशलाई दस विकेटले पराजित गरेको हो लिग चरणमा एपिएफले खेलेका चारवटै खेल जितेको छ सुदूरपश्चिमले भने तीन खेल जित्दै लिगमा दोस्रो हुँदै फाइनल प्रवेश गरिसकेको छ एपिएफ र सुदूरपश्चिम बीचको फाइनल खेल भोलि हुनेछ पैँतालिस रनको सामान्य लक्ष्य पछि आएको एपिएफले छ दशमलव चारमा बिना विकेटको क्षतिमा लक्ष्य पुरा गर्यो इपिएफका लागि ज्योति पाण्डेले सर्वाधिक बाइस रन जोडिन् यसअघि टस जितेर ब्याटिङ गरेको लुम्बिनी निर्धारित ओभरमा छ विकेट गुमाउँदै चौवालिस रनमा समेटियो यसअघि आज भएको खेलमा प्रदेश एकले सान्तुना जित हात पार्दै प्रतियोगिताको अन्त्य गरेको छ ललितपुर मेयर्स एघारलाई बाइस रनले पराजित गर्दै प्रदेश एकले प्रतियोगिताको सुखद अन्त्य गरेको हो एक सय बिस रनको लक्ष्य पछ्याएको ललितपुर उन्नाइस दशमलव पाँच ओभरमा अल आउट हुँदै मात्र सन्तानब्बे रनमा समेटियो ललितपुरकी सुमन खतेौडाले सर्वाधिक चौवालिस रन जोडिन् प्रदेश एकका लागि अलिसा खियाले सर्वाधिक तिन विकेट हात पारिन् सबनम राईले दुई विकेट तथा ज्योति दनुवार र सङ्गीता राईले एक एक विकेट लिइन् यसअघि ललितपुर मेयर्स एघारले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको प्रदेश एकले निर्धारित ओभरमा छ विकेट गुमाएर एक रन जोडेको थियो प्रदेश एकका लागि काजल श्रेष्ठले सर्वाधिक चौवालिस रनको योगदान गरिन् कप्तान रुबिना छेत्रीले उनान्चालिस रन जोडिन् ललितपुर मेयर्सका लागि खुसी डङ्गोले सर्वाधिक दुई तथा अनुराधा चौधरीले एक विकेट हात पारिन् राफेल नाडालले मेक्सिकन ओपन टेनिसको उपाधि हात पारेका छन् आज भएको फाइनलमा बेलायती नम्बर एक क्यामरोन नौरेलाई सोझो सेटमा पराजित गर्दै स्पेनिस खेलाडी नाडालले उपाधि जितेका हुन् नाडालले नौरेलाई छ चार र छ चारको सेटमा पराजित गरेका हुन् नाडालले सन् दुई हजार बाइसमा खेलेका तीनवटै प्रतियोगिताको उपाधि जितेका छन् अस्ट्रेलियन ओपनको उपाधि जित्दै उनी पटक ग्रान्ड स्लाम जित्ने पहिलो खेलाडी बनेका थिए समग्रमा नाडालको यो एकानब्बेौँ उपाधि हो सन् दुई हजार पाँचमा वर्षको उमेरमा तथा सन् दुई हजार बाइसमा वर्षको उमेरमा उपविजेता का नडाल सबैभन्दा कम उमेर तथा सबैभन्दा बढी उमेरमा मेक्सिकन ओपन को उपाधि जित्ने खेलाडी बनेका छन्। खेल पत्रकार सम्मेलनसँग कान्तिपुर डायरीको बोली तिनीही सकिन्छ। सूरज, इन्द्रलक्ष्मी नमस्कार।